धेरै भाउ नकस्दै दाजुभाइ दिदीबहिनीहरू, म एक्लै त छुइनँ। एउटा मेरो साथमा क्यामेरा वाल फोन त छ, एउटा माइक पनि छ होइन, त्यो आवश्यक परेको बेलामा त्यो तपाईँहरूले देख्नुहुन्छ, र एउटा साधन छ। यति हो मेरो चाहिँ नै जीवनमा चाहिँ होइन, अब सम्पत्तिको नाममा त्यो पनि देशलाई समर्पण गरेको, देशको नाममा प्रयोग गर्छु यसरी। कुनै पनि कोणबाट हेर्नुहोस्, मेरो उद्देश्य, लक्ष्य, सपना, विपना के हो यो मान्छेको भनेर तपाईँ बुझ्नु कोसिस गर्नुहोस् क्या, होइन? यो एउटा त्याग हो, यो एउटा बलिदानी हो क्या। ठगी गर्ने, कमाउने, खाने, हिँड्ने धेरै अप्सनहरू छ होइन, त्यहाँ लागेको छुइनँ नि। कमसे कम क्वालिटी हेर्नुहोस्, त्यस कारणले मैले भनेको हो। चिन्ता सबैलाई हुन्छ, आफ्नो टाइपको, आफ्नो प्रकारको होइन। दुःखहरू, समस्याहरू, रुटिनहरू हुन्छ होइन। अलिकति बिन्दास त छु म, बिन्दास छु त्यो विषयहरूमा, तर एउटा विषयले मात्रै हो मलाई अलिक ध्यान केन्द्रित गरिराख्ने चाहिँ, देश है। किनभने बार बार भन्दै आएको कुरा क्या, यो देश, यो राज्य ठाउँ ठाउँमा छ जहाँ जनताको सेवा गर्नको लागि बसेका छन्। त्यो चाहिँ सेवाग्राहीलाई सेवा दिनको लागि, त्यही हो देश। मैले भन्नु खोजेको के हो भने, तपाईँ जिल्ला प्रशासन कार्यालयमा जानुहुन्छ आफ्नो काम गर्नको लागि, तपाईँ अदालत जानुहुन्छ, तपाईँ आफ्नो नगरपालिका जानुहुन्छ, जहाँ जानुहुन्छ त्यो हो राज्य। अनि तपाईँले त्यो राज्यबाट चाहिँ पाउनुपर्ने सेवा जो छ बाटो भएर गएको हो नि। तपाईँ घरि प्रशासनमा जानुभएको हुन्छ, तपाईँ प्रति क्या त्यो सेवा दिनेहरूको चाहिँ त्यो राज्यको चाहिँ मन, उसको भावना, उसको शैली तपाईँलाई कस्तो लाग्छ? सायद होइन तपाईँ पर्फेक्टली सन्तुष्ट हुनुहुन्न। त्यही हो, म पनि छुइनँ, एउटै हो हामी। मैले भन्नु खोजेको के छ भने, फरक छुइनँ म पनि, सर्वसाधारण नेपाली जनताको छोरा हो। तपाईँको काम नि कसरी नगरिदिनु पाए हुन्थ्यो भन्ने चिन्ता गर्छ क्या राज्यले। कसरी काम गरिदिनु पाए हुन्थ्यो भन्ने तर्फ त उनीहरूको सोचै हुँदैन। ल लेखेर राख्नुहोस् है, यही हो। त्यसबाट चाहिँ मुक्त हुनुपर्छ क्या, त्यसबाट देश मुक्त हुनुपर्छ क्या। कति आनन्द हुन्थ्यो होला क्या, त्यो सर्वसाधारण जनता कति हाँस्थ्यो होला, खुसी आउँथ्यो होला होइन। धेरैको काम पेन्डिङमा छ, मलाई थाहा छ। अझै पनि क्या, एउटा सानो उदाहरण दिउँ तपाईँलाई। तपाईँ गल्ती नै गरेको हुनुपर्छ भन्ने छैन। तपाईँको नाममा विभिन्न उजुरीहरू, विभिन्न चाहिँ नै एउटा चाहिँ आरोपहरू तपाईँलाई आउन सक्छ, कसैको सङ्गतको कारणले, कसै होइन। मानौ तपाईँको प्रहरी रिपोर्ट रोकियो, अब तपाईँलाई अदालतले त सफाइ दियो होइन। तपाईँ त क्लियर मान्छे हो नि त होइन, तपाईँ सफाइ पाएको मान्छे हो नि त। अनि त्यो अदालतको फैसला हेरेर पनि क्या त्यो प्रहरी प्रशासन चुप लाएर बस्छ क्या, तपाईँलाई त्यो ब्ल्याक लिस्टबाट हटाउँदैन क्या। अनि जब तपाईँलाई समस्या पर्छ नि, अनि जानु रे क्या, त्यहाँ गएपछि भन्नु रे क्या, अनि हटाइदिन्छ क्या। हत्त नपत्त ब्ल्याक लिस्टमा लाउनु चाहिँ पर्ने होइन। काम कुराहरूबाट चाहिँ कसरी अवरोध गर्ने भन्नेतर्फ चाहिँ चिन्ता गर्ने। जब त्यो समस्याको चाहिँ नि भागीदार होइन भनेर अदालतले भनिसक्यो, चुपचाप हटाइदिनुपर्छ उसलाई, उसको चाहिँ नि उसलाई सफाइ दिनुपर्छ क्या। मतलब तपाईँ आफ्नो बारेमा चिन्ता गर्नुहुन्छ कि जनताको बारेमा चिन्ता? तपाईँ आफू भन्नु र जनता भन्नु एउटै हो। मैले भन्नु खोजेको चाहिँ राज्य भन्नु भनेको जनता हो क्या, जनता पनि हो क्या राज्य।
यो बुझाइहरू चाहिँ अलिकति धेरै चाहिँ एउटा भएर गयो क्या, अस्पष्ट भएर भयो है। पिरोमा काग चाहिँ जसरी हराउँछ नि त्यो भन्छ एउटा उखान है, यो सत्य त्यसरी हराउँदै गयो क्या, यो चाहिँ नि सुख शान्ति र समृद्धि त्यसरी हराउँदै गयो क्या। हामीले देश चलाएको छौँ भन्छ, हेर्नुहोस् है, पाप गरेर चलाएको छौँ या भ्रष्टाचार गरेर चलाएको छौँ या अपराध गरेर चाहिँ चलाएको छौँ भन्छ। चलाएको छु देश, त्यसले गर्दाखेरि तपाईँले चित्त बुझाउनुहोस् भन्छ। त्यो तरिकाले देश चलाउनेहरूलाई पनि देश चलाएको छौ तिमीहरूले, देश चाहिँ जनताको लागि नै रहेछ भनेर बुझ्नुपर्ने यहाँ कुनै चाहिँ बाध्यता छैन। एउटा यी सब चाहिँ नै समस्याहरू उत्पीडनहरूबाट मुक्त हुनुपर्ने जो आन्दोलन, जुन विद्रोह, जुन क्रान्तिको परिकल्पना थियो नि, त्यो शक्तिलाई खेदाउने भागेका हुन्, खेदाइएको पनि हुन्, छलकपट भयो, षड्यन्त्र भयो है। फेरि साथीहरू बिजारोपित भए आछन् होइन, केही परिवर्तन त देखिनु पर्यो क्या तपाईँको त्यो शैलीमा क्या, होइन छैन। चुनाव गर्ने रे है, चुनावमा सहभागी हुनु रे, अनि नयाँ नेपालको चाहिँ अनुभव गर्नु रे क्या है। चुनावमा सहभागी नभए जस्तो होइन, चुनाव विगतमा नभए जस्तो होइन, एउटै हो। यो चुनावले देश नयाँ बन्छ भन्ने कुरामा वितृष्णा छ, 200% वितृष्णा छ चुनावप्रति। अहिले चाहिँ नयाँ प्रधानमन्त्री आएर चुनावले तपाईँको सबै समस्या समाधान गर्छ भन्दै जनताको नाममा सम्बोधन गरेर चाहिँ नि त्यो चाहिँ नि नयाँ जोगीले धेरै खरानी घसे जस्तो गर्नुको कुनै औचित्य छैन। त्यो धेरै आए धेरै गए है। त्यसले गर्दाखेरि तपाईँले एउटा क्रमभङ्गता भन्नुहोस् न, तपाईँले विगतमा कहिल्यै नभएको नगरेको एकवटा काम गरेर देखाउनुहोस् क्या। चुनाव होइन, चुनाव गर्नुहोस्, तर चुनावको प्रणाली परिवर्तन गर्नुहोस् त ल। त्यसले चाहिँ नयाँ देश, नयाँ नेपालको चाहिँ नि आभास दिन्छ क्या, जस्तै होइन विगतको जस्तै गर्दै हुन्छ तपाईँ। अनि नयाँ देशको चाहिँ नि बाटोमा हिँड्नुपर्छ चुनावपछि भनेर के भनेको थियो होइन। प्रणालीको विकास गर्नुहोस् क्या। 3 करोड जनतालाई चाहिँ तपाईँ चुनाव गरेर कार्यकारी प्रमुख कोही हुन्छ भने 3 करोड जनताको चित्त बुझाउनुहोस्, पैसा खुवाउनुहोस् है, उनीहरूलाई किन्नुहोस् र देशको कार्यकारी प्रमुख बन्नुहोस्। सक्नुहुन्छ भने कार्यकारी प्रमुख भएपछि तपाईँलाई अधिकार छ। जितलाई स्वीकार्नु जनताले पनि जानेको छ। तर तपाईँले कस्तो छ भने 200-250 जनालाई 3 करोड जनताको भाग खुवाउने जो प्रणाली छ नि चुनावको, तिनीहरूले नै खर्लप्प खाइदिन्छन् अनि कसलाई कार्यकारी प्रमुख बनाउँछन् थाहै छैन क्या। जनता हेरे तपाईँले यदि कुनै एउटा चिन्हमा भोट दिनुभएको छ भने त्यो हार्यो भने हार्यो, जित्यो भने त्यही कार्यकारी प्रमुख हुने व्यवस्थाले चाहिँ चुनाव गराउनुहोस् क्या त्यसरी। अनि कुरा गर्नुहोस् क्या। त्यसपछि नयाँ ढङ्गले चाहिँ देश अगाडि बढ्छ भनेर आशा देखाउनुहोस् क्या जनतालाई। आशा होइन, निराश मात्रै देखाइराख्नु भएको छ। निराश मात्रै देखाएको छ, थाहा छ। अब त विगत भनौँ होइन, भदौ 23-24-2082 को त्यो चाहिँ नि जुन घटना भयो, मृत्यु हुनेलाई शहीद घोषणा गर्ने, जीवित हुनेलाई खोज्दै थुन्ने, अनि त्यो आन्दोलनले जितेको हो कि हारेको हो कोही छ यसको चाहिँ उत्तर क्लियर दिनु पर्यो क्या, घुमाउरो पाराले होइन क्या। त्यो आन्दोलन, विद्रोह वा क्रान्ति जसले भने जितेको हो कि हारेको हो, क्लियर भनिदिनुहोस् त ल कसैले। होइन जितेको हो भने ठिक छ,
मृत्युवरण गर्नेहरू सहित घोषणा गर्यो राज्यले। गुड। बाँच्नेहरूलाई नै सम्मान गर्नुपर्छ क्या, खोजी खोजी जेल हाल्ने होइन है, त्यो भनेको। अनि आन्दोलनकारीहरू फल्नारे है, अनि फल्नाहरूसँग चाहिँ नि मिटिङ बसेको रे, 10 लाख 20 लाख खर्च गरेर चाहिँ नि पत्रकारहरू आफ्नो वरिपरि कुदाउने, कहाँको पैसाले थाहा छैन, अनि आफूलाई भाइरल गराउने, अनि त्यो भाइरल हुनेहरूलाई वाच गर्ने राज्यले, अनि उनीहरूलाई टेबलमा बडो मजाले चाहिँ नि राखेर सम्झौता गर्ने, अनि सम्झौताहरू चाहिँ नि भ्रम छर्नुको लागि राजपत्रमा प्रकाशन गर्ने है। हामीले त सुनेको हो नि, घाइतेहरूले कसरी आक्रोश पोखिरहेछन्, घाइतेहरू को हो होइन, अथवा चाहिँ नि त्यो जुन एउटा आन्दोलन विद्रोह जे भन्नुहोस्, क्रान्ति भन्नुहोस्, त्यसबाट लाभ कसले लिनुपर्ने थियो हामीलाई थाहा छ क्या, तर कसले लिइराखेको छ त्यो पनि हामीलाई थाहा छ। त्यसले गर्दाखेरि यो खबरदारी सन्देश यात्रा महत्त्वपूर्ण यो अर्थमा छ क्या, सावधान हो क्या। मैले खबरदारी सन्देश यात्रा भनेको सावधान हो क्या, त्यही हो। सबैदेखि सावधान हुनु पर्यो, तर देश बन्नु पर्यो, मिसन देश बन्नु पर्यो। बनेन मान्नुहोस्, यो चाहिँ नि भदौ 23-24 2082 पछि पनि देश बन्ने छाँटकाँट आएन है। यतिको कुरो जनताले बुझेको छ, अहिलेको जनताले बुझेका छन् है।